अम्बो मजाको छ त अन्त एयरपोर्ट्स त हेभी छ नि अम्बो कता हेरिदिउँ त हेर्नु प्र्याक्टिस छ त अन्त फिचर चाहिँ के छ त यसको अम्बो हेभी छ केही सुनिँदैन बाहिर बोलेको भन्न अम्बो आरामले आनन्द भएर साउन्ड केही आउँदैन बाहिरको केही आउँदैन ट्राई गर्छ गरिदिनु त बोल्नु त अब त काले भैँसे अनुहार हेर्छस् तेरो कुकुरको टट्टी जस्तो छ तेरो अनुहार त कसरी दा गीत त अन गर्नु पर्थ्यो नि Matariku, Pak. Picok. Cok.